यति राम्री हुनुहुन्छ, रिलेसनसिपको कुराहरू, प्रस्तावको कुराहरू त व्यापक आइरहेको हुन्छ होला डेफिनेटली। के भन्नु तपाईँको फेसलाई चाहिँ कतिपयले कोरियन फेससँग पनि तुलना गर्छन् होइन, गर्व लाग्छ क्या आफूलाई गोर्खा भन्नु। डल्लै घरमा सबै घरमा टन टन्न खान दिन्छ। अन्त दार्जिलिङ भनेपछि काठमाडौँ इज अ भेरी बिजी उयो रहेछ सिटिज रहेछ क्यौ। अन्त यस्तो बिजी सिटिजमा पनि तपाईँहरूले मुभी हेर्न जानुभयो, थ्याङ्क यू सो मच। मेरो अनलाइन टिभी, नमस्कार दर्शकवृन्द, स्वागत छ मेरो अनलाइन टिभीमा। म विश्व लिम्बू र मसँग आज एकजना नयाँ अभिनेत्री हुनुहुन्छ, नेपाली फिल्म इन्डस्ट्रीमा डेब्यु गर्नुभएको छ भर्खरै मात्रै, अलोना लेप्चा हुनुहुन्छ र उहाँको भर्खरै मात्रै मुभी आप्पा चाहिँ रिलिज भइसकेको छ र यसलाई राम्रो प्रतिक्रिया प्राप्त भइराखेको भन्ने उहाँले नै हामीलाई सुनाउनु भएको छ। सो उहाँसँग उहाँको यो मुभीको यात्राको विषयमा र सँगसँगै उहाँको यो कलाकारिता क्षेत्रको यात्राको विषयमा आज रमाइलो कुराकानी हुनेछ। सो लेट्स वेलकम हर, स्वागत छ यहाँलाई। थ्याङ्क यू। सन्चै हुनुहुन्छ? हजुर, सन्चै छु। कस्तो भयो नेपालको बसाइ, कस्तो भइरहेको छ? हामी यहाँ बसेको 4 महिनाहरू भइसके, काटिसक्यो 4 महिना पनि। हजुर। अनि एकदमै रमाइलो लागिरहेको छ, चारैपट्टि आफ्नै जात नेपाली भाषा बोलिने होइन। अन्त मलाई चाहिँ अब कस्तो फिल हुँदैछ भने हामी उतै छौँ खालि फिल भइरहेको छ। उता पनि त तपाईँहरूको अलमोस्ट यस्तै नै हुन्छ? हजुर, उता पहाडमा चाहिँ अब प्राय नै नेपाली छ है। अन्त तलको अब प्लेन साइडकोहरू पनि छ, तर उहाँहरू पनि ब्युटिफुल कुरो चाहिँ के भने उहाँहरू नेपाली बोल्नुहुन्छ हो, त्यस्तो खालके उता चाहिँ। ओके, मुभीको प्रतिक्रिया चाहिँ कस्तो छ अलोनाजी? फिडब्याक राम्रो आउँदैछ अहिलेसम्म होइन, पोजिटिभ छ है। अन्त अब क्रिटिसिजमहरू पनि हुन्छ होइन, अब जस्तै अब आई रिसेन्टली अब कबीर सिंह मुभी लागेको थियो होइन, उनीहरूको पनि क्रिटिसिजम थियो, तर कस्तो भयो भने अब 2 हप्ता चले, सो लाइक अभियसली नेगेटिभ पनि हुन्छ है, तर अब नेगेटिभ भन्दा पनि ज्यादा चाहिँ हामीले पोजिटिभ फिडब्याक पाउँदैछौँ। र नेगेटिभ र पोजिटिभ आउँदाखेरि हामीले लिनेले चाहिँ पोजिटिभलाई बढी लिने र नेगेटिभलाई पनि यसो विचार चाहिँ गर्ने होइन, आगामी दिनहरूमा सुधार गर्दै जाने कुराहरू डेफिनेटली हुन्छ। सो पहिलो मुभीबाट समग्रमा राम्रो प्रतिक्रिया आएपछि तपाईँ खुसी हुनुभएको छ, हौसिनु भएको छ, अब अर्को मुभी गर्नलाई एकदमै जोस जाँगर बढाएछ एकदमै। अब अडियन्सले यति धेरै हामीलाई राम्रो फिडब्याक दिइरहेको छ सिड्रमालाई, उहाँहरूले भन्नुहुँदैछ कि अब तिमीहरूको अब एक्टिङहरू हेरेर होइन, हजुरहरूको एक्टिङ हेरेर अब फर्स्ट टाइम त्यस्तो लागेको छैन भने होइन। अन्त त्यो कुरोहरूले गर्दा उहाँहरूको फिडब्याकले गर्दा है, अन्त धेरै अब पर्सनली मेसेज पनि गर्नुहुन्छ मलाई होइन अडियन्सहरूले, अन्त म उनीहरूसँग पर्सनली इन्टरेक्ट पनि गर्दैछु, इन्स्टाग्राम हुन्छ कि फेसबुक हुन्छ। अन्त सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनभने उहाँले उहाँहरूको फिडब्याक होइन, उहाँको यति साह्रो पोजिटिभ फिडब्याक माया सपोर्टले गर्दा वी आर भेरी इन्करेज है। सो फर्दर पनि हामीले गर्नुपर्छ भन्ने त्यो इन्करेज भएर हाम्रोमा त्यो जोसहरू जागिरहेको छ। ओके, अलुनाजीलाई चाहिँ बढी तारिफ चाहिँ तपाईँको हुन्छ नि सुन्दरताको भयो, तपाईँको क्युटनेसको भयो कि एक्टिङको भयो, ठ्याक्कै नडाट्यो भन्दाखेरि चाहिँ? बिङ एन एक्टर मलाई चाहिँ के फिल हुन्छ भने लुक्स पनि हुनुपर्छ है, इट इज भेरी इम्पोर्टेन्ट होइन। अन्त अब क्यामराको अगाडि राम्रो देख्नु इज भेरी इम्पोर्टेन्ट, तर अब आफ्नो कामप्रतिको आफ्नो मेहनत पनि हुनुपर्छ, द्याट इज अल्सो भेरी इम्पोर्टेन्ट है। प्यासनेट अबाउट यु वर्क एन्ड टुवर्ड्स यु वर्क होइन, आफ्नो कामप्रतिको प्यासन, आफ्नो अनेस्टी, त्यो पनि एकदमै इम्पोर्टेन्ट लाग्छ। सो मलाई चाहिँ दुवैपट्टिबाट नै एप्रिसिएट गरिदिनु भइरहेको छ अहिलेसम्म, बराबर छ, 50-50 जस्तै छ, 50-50 नै छ। ओके, नेपालको अरू कलाकार धेरैसँग भेट भए, दया दाईसँग त हामी कामै गऱ्यौँ, अर्णा दियरसँग होइन, अन्त धेरै सिनेमा आर्टको टिमसँगै भेट भयो, अन्त अस्ति पनि वर्षा दिदीहरू आउनुभएको थियो, अलिसाहरू आउनुभएको थियो, अस्ति भिटेनहरू पनि आएको थियो, धेरैजनासँग भेट भएको छ हामी। नेपालमा तपाईँहरूलाई स्वागत चाहिँ कस्तो भयो त? स्वागत हामीले एक्सपेक्ट गरेको थिएन है, यस्तो राम्रो प्रकारले हामीलाई एक्सेप्ट गर्नुहुन्छ, माया गर्नुहुन्छ भनेर है हामी यहाँ आयो। अन्त हामीले फर्स्टै हामीले सिनेमा आर्टको मेम्बर्सहरूसँग भेट्नु पायो है, उहाँहरूले हामीलाई फ्यामिली जस्तै है, आफ्नो भाइ, आफ्नो दाजु बहिनीहरू जस्तै पाराले माया गर्नुभयो, गाइड पनि गर्नुभयो, बिकज वी आर न्यू इन दिस उयो होइन, ल्यान्डमा होइन, यहाँनिर हामी नयाँ पनि हो। हामीले एक प्रकारको डर चाहिँ थिएँ, अब हामी इन्डियाबाट आएको होइन, एक्सेप्ट गर्छ कि गर्दैन होला, त्यस्तो भन्ने एउटा कन्फ्युजन थियो, तर अब यहाँकोहरूले यति धेरै माया गर्नुभयो, यति मजाले एक्सेप्ट गर्नुभयो, सो वी आर रियली ह्याप्पी इन द्याट, त्यो मानेमा चाहिँ एकदमै खुसी हुनुहुन्छ। कहाँसम्म देख्नु भएको छ तपाईँको जर्नी अब नेपाली फिल्ममा?
जर्नी त अब सबैजनाले है लामै नै देख्छ, सबैजनाको इच्छा त्यही हुन्छ. तर अब अब मेरो कामप्रतिको मेरो डेडिकेसन, अनेस्टी होइन, त्यो चाहिँ मेन लाग्छ मलाई होइन. अब धेरै आउँछ, धेरै जान्छ होइन. सो अब त्यही हो, अब मेहनत गर्न चाहन्छु, अझै धेरै सिक्न चाहन्छु यहाँनिर आएर. ओके, अफर्स फेरि नयाँ आएको छ कि छैन यो मुभीको अभिनय हेरेर? अफर्सहरू चाहिँ अहिले म नभन्ने, अहिले चाहिँ अलिक पछि नै म अलिक लुकाउन चाहनुहुन्छ होइन, पछि नै भन्ने. ओके, तर जे होस् मैले यसो विचार गर्दाखेरि एक दुईवटा चाहिँ आयो होला तपाईँको अभिनय हेरेर अथवा तपाईँको सबै चिज हेरेर. म्युजिक भिडियोज पनि गर्न चाहनुहुन्छ नेपालको? हजुर, गर्न चाहन्छु, किनभने म यहाँ सिक्नुको लागि आएको होइन. अब फर्स्ट हामीले डेब्युबाट एकदमै राम्रो रिभ्यू पायो होइन. अब त्यो राम्रो रिभ्यू पायो भन्नुमा अब भयङ्कर भएर बस्नु भयो होइन. बिङ एन एक्टर है, नट ओन्ली बिङ एन एक्टर तर एउटा मानिस, एउटा इच एन्ड एभ्री इन्डिभिजुअलले है हामीले लास्टसम्म नै सिकिरहेको हुन्छ है. सो आई रियली वन्ट टु लर्न है, म्युजिक भिडियो हुन्छ कि के हुन्छ, एभ्री हरेक कुरामा मलाई त्यो पार्ट हुनु मन छ, सिक्नु मन छ, सबै डिफ्रेन्ट डिफ्रेन्ट युनिटसँग काम गर्नु मन छ. तपाईँ त भाषामा पनि एकदम पोख्त हुनुहुँदो रहेछ नेपाली भाषामा होइन, एकदम राम्रो छ तपाईँको नेपाली भाषा. कुन चाहिँ राम्रो छ तपाईँको? अङ्ग्रेजी पनि पक्कै राम्रो छ तपाईँको, हिन्दी पनि राम्रै होला, अनि तपाईँको तपाईँको आफ्नो मातृभाषा पनि राम्रै होला. अङ्ग्रेजी चाहिँ अब मलाई चाहिँ के लाग्छ भने हाम्रो नेपालीहरूको चाहिँ त्यही होला है प्लस पोइन्ट है. हजुर, हामीलाई डिफ्रेन्ट डिफ्रेन्ट ल्याङ्ग्वेज बोल्नु आउँछ है. हजुर, अन्त प्लस ट्यालेन्टेड पनि हुन्छ नेपालीहरू, अन्त गर्व लाग्छ कि आफूलाई गोर्खा भन्नु. हजुर, अनि हजुर इङ्ग्लिस पनि बोल्छु, नेपाली पनि बोल्छु, हिन्दी पनि बोल्छु, आफ्नो लाप्चे भाषा चाहिँ अलिअलि आउँछ. त्यो हामी हाम्रो सराउन्डिङ सबैजना है नेपाली भाषैहरू बोल्ने हुन्छ होइन. अन्त फेरि मेरो आमा चाहिँ तामाङ पढ्यो, म मिक्स भएको कारणले गर्दा होला अलिअलि लाप्चे, अलिअलि तामाङ भाषा पनि आउँछ. पाँच सातवटा भाषाको जे होस् ज्ञान राम्रै छ भनौँ न होइन, बुझ्नुहुन्छ र कम्युनिकेट पनि गर्न सक्नुहुन्छ. इट्स भेरी गुड. अनि जस्तो अब तपाईँले जुन तपाईँहरूले नेपाली मुभीमा पाइला चाल्नु भएको छ नि, कस्तो देख्नु भएको छ यहाँको सिनारियो, मुभी इन्डस्ट्रीको सिनारियो कतिको फ्लरिसिङ छ, कति अगाडि बढ्ला जस्तो छ? किनभने केही सम्भावना यो क्षेत्रमा देखेर न तपाईँ पनि आउनुभयो होला होइन. पहिलाको अब मुभीहरूको अब नेपाली मुभीहरूको कुरा गर्दा अन्त अहिले अहिलेको नेपाली मुभीहरू हेर्दा चाहिँ अन्त यहाँ अब फेरि हामी काठमाडौँमा आयो होइन, यहाँ फिल्म इन्डस्ट्रीको मानिसहरूसँग भेट्यो. वाट आई फिल इज लाइक नट ओन्ली आई होइन, हाम्रो पहाडको सबैजनाले नै आफूले त्यो सोच्छ कि नेपाली फिल्म इन्डस्ट्री इज ब्लुमिङ है, इट इज रियली ब्लुमिङ है, एकदमै माथि बढिरहेको छ है, ग्रोथ हुँदैछ. अनि यहाँनिर अब हामी आफ्नो करियर बनाउनु आएको कारणै यहाँनिर हामीले पोजिटिभ कुरोहरू देखेको छ, अन्त त्यही कारणले हामी आएको. ओके, भनेपछि केही सम्भावनाको ढोकाहरू पक्कै पनि देख्नु भएको छ यहाँले. नेपाली फिल्मको कुरा गर्दाखेरि तपाईँलाई एकदमै मनपर्ने कलाकार चाहिँ को हुनुहुन्छ त? सबैजना मलाई एकदमै मनपर्छ, किनभने नेपाली फिल्म इन्डस्ट्री बढ्नु नै हरेक कलाकारको त्यो ट्यालेन्ट है, आफ्नो कामप्रतिको डेडिकेसनले गर्दा हो. तर मलाई एकदमै मन परेको चाहिँ स्वागत मल्ला सर, उहाँ चाहिँ धेरै मनपर्छ. ओके, भेट्नु भएको छ उहाँलाई? उहाँलाई भेट्नु भएको छैन. भेट्नु पायो भने चाहिँ लक्की फिल गर्नुहुन्छ डेफिनेटली. इन्डियाको एउटा चाहिँ वेब सिरिजमा पनि काम गरिरहेको छु है भनेर भन्नुभएको थियो होइन, त्यो चाहिँ कस्तो प्रकारको वेब सिरिज थियो? यो चाहिँ मुम्बईको है एउटा बलिउड टिमकै वेब सिरिज हो. अनि त्यहाँ अडिसन लिएको थिएँ मैले, अन्त लक्कीली म सेलेक्ट भएँ. अनि वेब सिरिजको नाम चाहिँ द लास्ट आवर भनेछ है, तर म भन्न चाहदिनँ के हो. अन्त त्यति नै हो, यो सिरिजमा भर्खरै काम गरेर म पनि बसेको छु अहिले होइन. कहिलेबाट एयर हुन्छ यो चाहिँ? आई थिङ्क 2020 होला. ओके, 2020 राम्रै टिमसँग काम गर्नुभएको छ, एकदमै राम्रो टिम. टेलिभिजनमा पनि आउँछ कि यो अरू अनलाइन सोसियल साइटमा? यो वेब सिरिज नेटफ्लिक्स एमाजोन प्राइमहरूतिर आउने नै हो. ए ओके, त्यो भने त एकदमै राम्रो भयो. अब तपाईँको आफ्नो पर्सनल कुरा गर्दाखेरि, तपाईँले चाहिँ जर्नलिज्ममा ब्याचलर गरिसक्नु भएको छ, तपाईँ त होस्ट पनि बन्नुपर्ने अथवा चाहिँ न्युज एङ्कर बन्नुपर्ने, त्यतातिर पनि लाग्नुपर्ने, किन हिरोइन बन्नुभयो? मास कम्युनिकेसन एन्ड जर्नलिज्म भन्ने बित्तिकै हामी त्यो मिडिया है, तर यसमा फिल्म स्टडिज पनि छ होइन. अनि मलाई चाहिँ के लाग्छ भने मिडिया एन्ड फिल्म इन्डस्ट्री दे आर ब्यालेन्स्ड है. फिल्म इन्डस्ट्री छ र मिडिया छ, मिडिया छ र फिल्म इन्डस्ट्री छ है. अब सपोज आजको दिनमा हामीले आप्पा मुभी बनायो होइन, हजुरहरूको कारणले गर्दा प्रमोसनहरू भइरहेको छ,
अन्त मुभीहरू बनिँदैछ र हजुरहरूलाई पनि न्युजहरू पाइरहेको छ है. लाइक दुवै इज भेरी इम्पोर्टेन्ट. अन्त मैले चाहिँ मुभी छानेको कारण चाहिँ किनभने मलाई एक्टिङप्रति धेरै प्यासन छ है, मलाई एकदमै माया छ है एक्टिङप्रति. त्यही कारण चाहिँ मैले मुभी छानेको. मलाई मिडिया पनि मनपर्छ तर अब आई थिङ्क मैले एक्टिङलाई चाहिँ अलिक मुभीलाई चाहिँ अलिकति बेसी उयो गरेँ होला. भविष्यमा कुनै एउटा पपुलर टेलिभिजन सोमा होस्टिङ गरिराखेको देख्दाखेरि पनि अचम्म चाहिँ नमाने हुन्छ हेरौँ अब, किनभने त्यो सब्जेक्ट तपाईँले पढ्नु भएको छ नि त होइन. सो अब दार्जिलिङको बसाइ अथवा चाहिँ सिक्किमको बसाइ चाहिँ के कस्तो छ, त्यहाँको माहौल चाहिँ कस्तो छ? हाम्रो पहाड चाहिँ मलाई चाहिँ कस के भन्न चाहन्छु नि, हाम्रो माथि दार्जिलिङ कालिम्पोङ सिक्किम चाहिँ सानो काठमाडौँ है. तपाईँहरूले त्यहाँ जानुभयो भने मेन कुरा हाम्रो नेपाली कल्चरमा फुड है, खाना है, तपाईँहरूलाई टन्न खानु दिन्छ, टन्न डल्लै घरमा सबै घरमा टन टन्न खानु दिन्छ. अन्त दार्जिलिङ भनेपछि चिया भन्ने कुरा आइहाल्छ, चियापत्ती होइन, चिया बगानहरू छ. अनि चारैपट्टि तपाईँहरूले नेपाली भाषा बोल्ने व्यक्तिहरू भेट्नुहुन्छ है चारैपट्टि. अब तल प्लेन साइडकोहरू पनि आएको हुन्छ माथि बिजनेसको लागि होइन, उनीहरूले बिजनेसहरू खडा गरेको छ तर उहाँहरू पनि नेपाली बोल्नुहुन्छ. द्याट्स द ब्युटिफुल पार्ट है. अनि उताको अब पहाडको चाहिँ डिफ्रेन्स है, ब्युटी है. अब मलाई चाहिँ कस्तो लाग्छ भने एउटा कलाकारहरूको लागि चाहिँ एउटा ब्युटिफुल प्लेस लाग्छ कि उहाँहरूले आफ्नो इमेजिनेसन लेभलहरू बढाउन सक्नुहुन्छ. एकदमै पिस शान्तिको जग्गा छ अनि त्यही हो, एकदमै रमाइलो छ. एका दुस्रासँग मिल्ने खालके होइन, एका दुस्रासँग माया गर्ने सानो काठमाडौँ नै हो माथि पहाड. मिनी नेपालै भन्दा नि हुन्छ, हजुर मिनी नेपाल. सबै हाम्रै अनुहारहरू होइन, हाम्रै जस्तो अनुहार अनि हाम्रै भाषा, गजब लाग्छ. जस म पनि पुगेको छु, सो गजब छ. अनि अलिकति पर्सनल कुराकानी गर्दाखेरि, अब यति राम्रै हुनुहुन्छ, रिलेसनसिपको कुराहरू, प्रस्तावको कुराहरू त व्यापक आइरहेको हुन्छ होला डेफिनेटली. के भन्नु, आई एम सिङ्गल, मेरो काम करियरपट्टि फोकस छु अहिले एकदमै. यो चाहिँ के भन्छ, एउटा डिप्लोमेटिक र अटोमेटिक आन्सर जस्तो लाग्छ कि कतिपय हुन्छ नि कलाकारहरूको. हजुर होइन, त्यस्तो होइन. अब अहिले मेरो एज चाहिँ के लाग्छ भने, आफ्नो भर्खरै करियर स्टार्ट गरेको है, फेरि अब रिलेसनसिपहरूले कोही बेला डिस्ट्र्याक्ट पनि हुन सकिन्छ होइन, उताउता होइन. अन्त आइएम भेरी, म चाहिँ कस्तो पुरा वर्क होलिक छ है, एकदमै काम भनेपछि काम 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 खालको छ है. सो आई थिङ्क लाइक इट्स दिस माई टाइम है, यो चाहिँ मेरो अब कामलाई समय दिने समय लाग्छ मलाई, लभ सब गर्ने समय होइन, आउँछ सबै कुरोको लागि. जसले कोसिस गर्न चाहँदै हुनुहुन्छ तपाईँहरू एकछिन होल्ड भएर बस्नु होला होइन, त्यही भन्नु पऱ्यो नि त होइन. राइट टाइम आउँछ हरेक चिजको. भनेपछि अहिले यो प्रेममा पर्ने होइन, गहिरो प्रेममा पर्ने, रिलेसनसिपमा बस्ने यो टाइम चाहिँ अलोनाजीको आएको छैन र तत्कालै आउन पनि नपरोस्, नपरोस् अहिले. ओके, तर इफ इन केस फ्युचरमा तपाईँले हुन्छ नि एउटा जीवनसाथी रोज्नु पऱ्यो भने वाट सर्ट अफ क्वालिटिज यु लुक फर? क्वालिटी चाहिँ म कस्तो जान्नु चाहन्छु भने होइन, आफ्नो परिवारलाई धेरै माया गर्ने है, आफ्नो पेरेन्ट्सलाई रेस्पेक्ट गर्ने. अन्त मेन कुरो चाहिँ मेरो करियर, मेरो जुन चाहिँ काम छ है, त्यो कामलाई पनि माया गरिदिनु हुनु पऱ्यो, किनभने हामी इन्डस्ट्रीमा छ होइन, हाम्रो टाइम टेबलदेखि लिएर धेरै कुरो मिल्दैन होइन, कामलाई पनि माया गरिदिने. अन्त त्यही हो, अब एउटा अन्डरस्ट्यान्डिङ लेभल होइन, एउटा आफ्नो हाम्रो सोचाइहरू मिल्नु पऱ्यो. सो मेरोमा एउटा पर्टिकुलर चोइसेस होइन यस्तो हुनुपर्छ भनेर, बट एज अ पर्सन चाहिँ एकदमै राम्रो हुनु पऱ्यो. तपाईँहरूको सोसाइटीमा भन्नुहोस् न, जहाँ तपाईँ बस्नुहुन्छ त्यो सोसाइटीमा चाहिँ यो ग्ल्यामर सेक्टरमा लाग्ने मान्छेहरूलाई हेर्ने दृष्टिकोण कस्तो छ? किनभने नेपालमा चाहिँ अझै पनि धर्मर धर्मर नै छ, अलिकति पुरानो स्थितिभन्दा अलिकति परिवर्तन त भएको छ, त्यही पनि भन्ने एउटा चाहिँ छ फेरि. हाम्रो सोसाइटी कुरा गर्दा चाहिँ कालिम्पोङ दार्जिलिङबाट धेरै आर्टिस्टहरू छ है काठमाडौँमा है, धेरैजना छ होइन. अन्त उहाँहरूलाई धेरै इज्जत गर्नुहुन्छ उता होइन, अब किनभने उहाँहरूले त्यो एउटा अर्न गरेको कुरो हो, धेरै ट्यालेन्टेडहरू छ उता पनि, धेरै ट्यालेन्टेडहरू छ. तर हाम्रो पहाडमा चाहिँ त्यो प्लेटफर्म चाहिँ छैन है, जुन प्लेटफर्म चाहिँ काठमाडौँमा छ. अन्त काठमाडौँमा आउनुहुन्छ होइन, बलिउडहरू छ उता होइन, तर अब स्टिल अब त्यो हाम्रो फेसलाई चाहिँ एउटा फरेन फेस भनेर सोच्नुहुन्छ है उहाँकोहरूले. अन्त अहिले तर बिस्तारै बिस्तारै, अब जस्तै मैले भर्खर रिसेन्टली एउटा वेब सिरिज गरेँ, नर्थ इस्ट इस्टर्न फेसहरू चाहिएको थियो होइन, बिस्तारै बिस्तारै त्यो कुरोहरू बलिउडतिर पनि खोलिँदैछ, नेपाली फेसहरू उनीहरूले खोज्दैछ. द्याट्स द गुड न्युज होइन हाम्रो लागि. अनि
उहाँहरूको चाहिँ अब त्यस्तो केही छैन अब नराम्रो अब सोच होइन यो अब ग्ल्यामरस वर्ल्डहरूको प्रति त्यस्तो नराम्रो सोच त छैन तर अब एउटा कुरो चाहिँ के छ भने अब छोराछोरी पढिसकेर चाहिँ अब एउटा सरकारी काम चाहिँ हुनैपर्छ भन्छ आफ्नो लाइफको सिक्योरिटीको लागि त्यो चाहिँ छ है किनभने हाम्रो आमा बाउहरू सबै हुन्छ नि अब दाजुभाइहरू सबैजना त्यही अब सरकारी काम गर्नेहरू हुन्छ है सरकारी काम चाहिँ हुनैपर्छ लाइफमा सिक्योरिटी हुन्छ भनेर तर अब बिस्तारी बिस्तारी त्यो मेन्टालिटी अब हुन्छ नि त्यो सोचाइहरू ब्रड हुँदैछ उता है एन्ड स्पेसली यो जब आप मुभी रिलिज भयो उताको मान्छेहरू यति साह्रो हाइप भइरहेको छ है उहाँहरू है यति साह्रो हुन्छ नि हामीले अलिकति डिले गर्यो होइन सो सरी फर द्याट होइन अहिलेसम्म उनीहरू पर्खिरहेको छ नि कहिले आउँछ नि यो आप मुभीले गर्दा पनि धेरैको सोच्ने तरिका हुन्छ नि एउटा मुभी इन्डस्ट्री कस्तो के हो भन्ने प्रति होइन यहाँ पनि हामीले आफ्नो करियर बनाउनु सक्छ फ्युचरमा भन्ने प्रति त्यो कुरोहरू चाहिँ चेन्ज हुँदैछ अलुनाजी करिब अन्तिमतिर जस्तो तपाईँको फेसलाई चाहिँ कतिपयले कोरियन फेससँग पनि तुलना गर्छ खुसी हुनुहुन्छ खुसी छु किनभने कोरियनहरू एकदमै राम्रो हुन्छ है देख्नेमा राम्रो हुन्छ अन्त खुसी छु तर अब मलाई चाहिँ के लाग्छ भने अब मेरो कपालहरू कारणले गर्दा पनि कपालहरूले गर्दा पनि त्यही कारण मैले साइड गरिरहेको छु है अगाडि फ्रिन्जेसहरू झारेको कारणले गर्दा पनि होला अनि तर अब कोरियन भनेर चाहिँ गरेन अब मेरो खुद त गोर्खा हो होइन गोर्खाली हो म अन्त कोरियनसम्म मात्रै अब त्यो के भन्छ त्यसलाई छैन लिमिट I can go beyond that one when it's answer. Okay. Hazur. नाइस टकिङ टु यु एकदमै खुसी लाग्यो तपाईँको फिल्मी करियरको बारेमा धेरै चिजहरू बताइदिनु भयो र अब तपाईँको हुन्छ नि अब आगामी दिनहरूको यात्राको विषयमा पनि धेरै कुराहरू बताउनु भयो अन्तिममा तपाईँको अडियन्स जसले एकदमै माया गर्नुभएको छ र जतिले अब तपाईँलाई बिस्तारै चिन्न थाल्नुभयो आप्पा मुभीको कारण उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ फर्स्ट अफ अल सबैजनालाई नमस्कार है हाम्रो आप्पा टिम अन्त मेरोबाट नमस्कार अनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ है तपाईँहरूले यति धेरै माया सपोर्ट दिनुहुँदैछ हामीले एक्सपेक्ट पनि गरेको थिएनौँ है अब हामी उता इन्डियाबाट आएर होइन काठमाडौँमा यति धेरै माया पाउँछ भनेर थ्याङ्क यू सो मच इच एन्ड एभ्री इन्डिभिजुअललाई धेरैले मेसेजहरू पठाइरहनु भएको छ हाम्रो पेजहरूमा अकाउन्टहरूमा होइन धेरैले मन पराइदिनु भएको छ यो मुभी थ्याङ्क यू सो मच है अन्त कति कमेन्ट्सहरू राम्रो छैन उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद हामी फेरि फर्दर होइन अब नयाँ प्रोजेक्टहरूमा हामीले त्यो कुरोहरू सुधार्ने हामी कोसिस गर्छौँ अनि यति भन्नु चाहन्छु कि अब यो मुभी चाहिँ तपाईँले आप्पा टिमको मुभी चाहिँ तपाईँले आफ्नो स्टोरी सोचेर हेर्नु जानुभयो यति बिजी लाइफ है काठमाडौँ इज अ भेरी बिजी उयो रहेछ सिटिजहरू क्या अनि यस्तो बिजी सिटिजमा पनि तपाईँहरूले यो मुभी हेर्नु जानुभयो थ्याङ्क यू सो मच होइन अन्त मन पराइदिनु भयो आफ्नो फिडब्याक दिनुभयो अनि जो जतिले हेर्नु भएको छैन तपाईँले यो मुभी चाहिँ मिस नगर्नुहोस् यो चाहिँ तपाईँहरूको आफ्नो स्टोरी हो है किनभने तपाईँहरूले अहिलेसम्म हेरेको सबैजना कनेक्ट भएको छ तपाईँहरू पनि कनेक्ट हुन्छ भनेर हामी विश्वास गर्छौँ अनि यो स्टोरीले अनि यो मुभीले चाहिँ आफ्नो लाइफमा चाहिँ सुधार भन्ने कुरो ल्याउँछ भनेर हामी विश्वास गर्छौँ थ्याङ्क यू